नेपालको निर्माण क्षेत्रमा मात्र 15 लाख भारतीय कामदार। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटमा विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। आज हामी यस विषयमा चर्चा गर्दैछौँ। नेपालको श्रम बजारमा वार्षिक 5 लाखको हाराहारीमा श्रम शक्ति बजारमा आउने गर्छन्। रोजगारीको खोजीमा करिब 40 लाख युवा शक्ति विदेश पलायन भएको तथ्याङ्क एकातर्फ छ, अर्कातर्फ नेपालका निर्माण कम्पनीहरू विदेशी कामदार नहुने हो भने निर्माणका काम गर्न नसकिने गुनासो गर्छन्। देश विकासको मेरुदण्डको रूपमा मानिएको निर्माण क्षेत्रमा कामदारको अभाव हुन थालेको व्यवसायी बताउँछन्। नेपालका युवा विदेश पलायन भएसँगै नेपालका निर्माण व्यवसायी भारतीय कामदार ल्याएर काम गराउनु परेको बताउँछन्। नेपालको निर्माण क्षेत्रमा 15 लाखको हाराहारीमा भारतीय कामदार रहेको नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह बताउनुहुन्छ। भारत र बङ्गलादेशबाट कामदार नल्याए निर्माणका काम अधुरो जस्तै हुने उहाँको अनुभव रहेको छ। नेपालमा काम गर्न नेपालीले लाज मान्ने र विदेशमा जस्तोसुकै काम गर्न तयार हुने सामाजिक संस्कारको विकास भइरहेको अध्यक्ष सिंहको ठहर रहेको छ। साथीभाइ इष्टमित्रको लहलहीमा लागेर पनि धेरै नेपाली विदेश जाने गरेको उहाँको भनाइ रहेको छ। विदेशमा कमाएको पैसा खर्च गर्ने ठाउँ कम हुने र स्वदेशमा कमाएको पैसा खर्च गर्ने ठाउँ धेरै भएकाले पैसा बचत भएन भनेर विदेशमा जाने लहर पनि धेरै गरेको बताउनुहुन्छ। नेपालमै निर्माण क्षेत्रमा काम गर्ने कामदारले न्यूनतम 8 घन्टा काम गर्दा 30 देखि 35 हजार कमाउने गरेको व्यवसायी सङ्घका अध्यक्ष सिंह बताउनुहुन्छ। यस क्षेत्रमा काम गर्ने भारतीय कामदारले प्रति व्यक्ति 40 हजारदेखि 2 लाखसम्म कमाउने गरेको उहाँको भनाइ रहेको छ। बढ्दो विदेश मोह रोक्न सरकारले लागू गरेका सामाजिक सुरक्षा योजना लगायत विभिन्न आकर्षक कार्यक्रम ल्याउन जरुरी रहेको अध्यक्ष सिंहले बताउनु भएको छ। त्यसैले भारतीयहरूले जति फुर्ती लगाए पनि नेपाल गरिब देश हो, नेपाली जनता भारतीयका लागि चौकीदार हुन् भनेर भारतीयहरूले जति दम्भ गरे पनि भारतका कयौँ बेरोजगार युवाहरूलाई नेपालले रोजगार दिएको छ। 15 लाख त निर्माण क्षेत्रमा मात्रै छन्, अन्य क्षेत्रमा कति होलान्? त्यसैले कसैले कसैको खिल्ली नउडाउँदा हुन्छ, किनकि नेपालले पनि भारतका बिहार युपी लगायतका क्षेत्रका धेरै जनतालाई रोजगारी दिएको छ।